हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यतिखेर हजुरहरू चतुर्मास व्रतको यो पावन समयमा चतुर्मास श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। चतुर्मास भागवत कथा श्रवण गरेर आफ्नो यो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। सर्वप्रथम तपाईं र तपाईंको परिवारमा हाम्रो तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण हामी भन्न चाहन्छौँ। सबैको घरमा सुख शान्ति समृद्धिले बास गरोस्, सबैको समय मङ्गल होस्। जति पनि धर्म मार्ग युट्युब च्यानलमा जोडिएर चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, सबैको जय होस्, यही कामना हामीले गरिरहेका छौँ। र हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य पनि बनाइराख्नु भएको छ। हामीले हिजोका प्रसङ्गमा श्रवण गर्दै थियौँ, प्यारा भक्त भागवतहरू नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले यहाँ 1000 वर्षसम्म चल्ने यज्ञको प्रारम्भ गर्नुभएको छ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रम स्वर्गाय लोकाय सहस्र समवासत भनेर हिजो हामीले भनेका थियौँ। प्यारा भक्त भागवतहरू, जब नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले यज्ञ गरिराख्नु भएको थियो, त्यो समयमा सुतजी त्यहाँ पाल्नु भएको छ। जब सुतजी पाल्नुभयो तब शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई अलगो आसनमा राख्नुभयो। अनि उहाँहरूले सबैभन्दा अगाडि 6वटा प्रश्न गर्नुभएको छ। शौनकादि 88,000 ऋषिहरूमध्ये जो ज्ञानवृद्ध हुनुहुन्थ्यो, वयोवृद्ध हुनुहुन्थ्यो शौनकजी, उहाँले 6वटा प्रश्न गर्नुभएको छ। हामीले त्यो कुरा हिजो श्रवण गऱ्यौँ। जीव मात्रको कल्याण के गर्दा हुन्छ त गुरुजी, बताइ बक्सियोस्। शास्त्र त धेरै छन् गुरुजी, र मनुष्यको आयु छोटो छ। अब मनुष्यको आयु छोटो छ, शास्त्र धेरै छन् भने अब शास्त्रको सार के हो त गुरुजी, त्यो पनि बताइ बक्सियोस्। अर्को उहाँले सोध्नु भएको थियो, भगवान सर्वसमर्थ जगदीश्वर हुनुहुन्छ, उहाँले सङ्कल्प मात्रले सृष्टि गर्न सक्नुहुन्छ भने दुष्ट दानवहरूको संहारका लागि पनि त उहाँले सङ्कल्पद्वारा नै आफ्नो कार्यलाई पुरा गर्न सक्नुहुन्थ्यो, किन उहाँ फेरि अवतार लिएर आउनु परेको हो, त्यो पनि बताइ बक्सियोस्। त्यो पनि हामी सुन्न चाहन्छौँ। र भगवानले अवतार लिनु भए कुन कुन अवतार लिनु भएको छ त उहाँले, भगवानले कुन कुन अवतार लिनु भएको छ, कहाँ कहाँ कुन कुन रूपमा, त्यो पनि बताइ बक्सियोस्। अनि जीवनको परम लक्ष्य के हो त, परम उद्देश्य के हो? उद्देश्य र परम उद्देश्य हुन्छ, लक्ष्य र परम लक्ष्य हुन्छ। गुरुजी परम लक्ष्य के हो त, त्यसको बारेमा पनि बताइ बक्सियोस्। अनि भगवान धर्मको स्थापनाका लागि आउनुहुन्छ, विभिन्न लीला आदि पनि गर्नुहुन्छ, र अन्तिममा उहाँ त लीला सकिसकेर आफ्नो धाममा जानुहुन्छ। त्यो समयमा धर्म चाहिँ कसको शरणमा रहन्छ त, धर्म कम शरणम गतः, यसरी प्रश्न सोध्नु भएको थियो। यो हामीले सुन्यौँ र प्रश्न सोधिसकेपछि अब यहाँनिर सुतजीले सबैभन्दा अगाडि आफ्ना गुरुको ध्यान गर्नु भएको छ, गुरुको सम्मान गर्नुपर्दछ। हेर्नुहोस् त, अब आज गुरु पूर्णिमा पनि रहेको छ। सबैभन्दा अगाडि हामीले के गर्नुपर्छ, कुनै पनि कार्यको प्रारम्भ गर्नु पूर्व श्री गणेश भगवानको ध्यान गर्नुपर्छ। यो त हामीले जहिले तहिले सुन्दै आइरहेका छौँ। र कुनै पनि पूजा गर्नु पूर्व श्री गणेश भगवानको पूजा गरेर स्वस्ति वाचन गरेर मात्र हामीले अन्य पूजा आदि हामीले गर्छौँ। यो हामी सबैले गर्दै आएको कुरा हो, हजुरहरू सबैलाई थाहा छ। यहाँनिर सुतजीले सबैभन्दा अगाडि आफ्ना गुरुको उहाँले ध्यान गर्नुभएको छ, वन्दना गर्नुभएको छ।
मेरा गुरु कस्तो हुनुहुन्थ्यो त भन्दा जन्मने बित्तिकै उहाँ प्रव्रजन्त परम वैराग्यमा प्राप्त भएर स्वतः सिद्ध स्वयं आफूमा उत्पन्न भएको वैराग्य थियो। कसमा? मेरा गुरु सुखदेवजीमा। उहाँ त जन्मने बित्तिकै वनतिर लाग्नु भएको थियो परमात्माको दर्शन गर्ने इच्छाले। त्यस्ता हुनुहुन्छ मेरा गुरुजी त। अरू जस्तो बाहिरी मायामा लपेटिने खालका होइन। मेरा गुरु त कस्तो हुनुहुन्छ? मायालाई पनि जित्नेवाला हुनुहुन्छ। उहाँलाई स्त्री पुरुष के हो, भेद के हो, यो केही पनि थाहा छैन। उहाँले यो भाव नै राख्नुहुन्न। त्यस्ता परम वैरागी मेरा गुरु हुनुहुन्छ। यसरी सुतजीले ध्यान गर्नुभएको थियो अगाडि। उहाँले त संसारका जीवहरूलाई पार लगाइदिनेवाला पुराण आदिको व्याख्या गर्नुभएको छ। उहाँ त संसारमा फँसेका जीवहरू जति पनि छन् उनीहरू त अन्धकारमा रुमलिएका छन्। ती अन्धकारमा रुमलिने जीवहरूलाई प्रकाश दिनेवाला हुनुहुन्छ मेरा गुरुजी। सुतजीले यसरी के गर्नुभएको छ? ध्यान गर्नुभएको छ प्यारा भक्त भागवतहरू। र यहाँनिर अब सुखदेवजीको ध्यान गर्नुभयो कसले? सुतजीले। अब सुखदेवजीको जन्म कसरी भएको छ त प्यारा भक्त भागवतहरू? यो पनि हामीले सुन्नु पर्दछ। के भएछ त भन्दा एकचोटिको समयमा पार्वती माता कैलाशमा बसिराख्नु भएको थियो। नारदजी यताबाट जानु भएछ। घुम्दै घुम्दै जाँदै हुनुहुन्थ्यो। पार्वती मातालाई एक्लै भएको देख्नुभयो। नारदजी पुग्नुभयो र गएर माता पार्वतीलाई भन्नुभएछ प्रणाम गरेर, हे माता, तपाईँ आफ्ना पतिलाई कतिको प्रेम गर्नुहुन्छ? माता पार्वतीले भन्नुभयो, ओहो नारद, यो कस्तो प्रश्न सोधेका तिमीले? आफ्नो पतिलाई पनि माया नगर्ने हुन्छ त भन्या फेरि? म त अथाह माया गर्छु। नारदजीले भन्नुभएछ, माताजी त्यसो भए तपाईँलाई यो कुरा पनि त थाहा होला। के कुरा? भगवान भोले बाबाले नरमुण्ड गलामा लगाउनु भएको छ। अब त्यो नरमुण्ड कसको हो त त्यसो भए तपाईँलाई थाहा छ? पार्वती माता छक्क पर्नुभयो। ओहो नारद, यो त मलाई थाहा छैन। नारदजीले भन्नुभयो, ए अघि त धेरै माया गर्छु म भन्नुहुन्थ्यो, अनि भगवान भोले बाबाले पनि तपाईँले माया गरेपछि त पक्कै पनि गर्नुहुन्छ कि हुन्न भन्दा पार्वती माताले भन्नुभयो, गर्नुहुन्छ। मलाई जति माया मेरा भोलेनाथले अरू कसलाई गर्नुहुन्छ? हाम्रो जस्तो प्रेम अरू कसको छ? कसैको पनि छैन। नारदजीले भन्नुभयो, होइन होइन माताजी, भगवान भोले बाबाले तपाईँलाई माया गर्नु हुँदो रहेनछ। तपाईँलाई आजसम्म थाहा रहेनछ कि भगवान भोले बाबाको गलामा भएको त्यो नरमुण्ड कसको हो, त्यो मुण्डमाला कसको हो? तपाईँलाई त आजसम्म थाहा रहन्छ। यदि मन पर्ने व्यक्तिलाई त सबै कुरा खोलिन्छ, भित्री कुराहरू सबै कुरा खोलेर सुनाइन्छ। तर आजसम्म तपाईँलाई सुनाउनु भएको रहेछ त? भोले बाबाले सुनाउनु भएको रहेनछ नि त भनेपछि खै मलाई चाहिँ विश्वास लागेन है। हेर्नुहोस् है, नारदजीले यसरी भन्नुभयो। यति भनिसकेपछि माता पार्वतीको मनमा शङ्का उब्जियो। ओहो हो त, म पनि धेरै प्रेम गर्थेँ भोले बाबालाई, भोले बाबाले पनि मलाई धेरै प्रेम गर्नुहुन्छ, मलाई त यस्तो लाग्थ्यो। तर होइन कि क्या हो, नारदले पो सही कुरा बोल्दैछन् कि क्या हो? आजसम्म मलाई त थाहै छैन भगवान मेरा पतिदेवले नरमुण्ड के को लगाउनु भएको छ। आजसम्म मलाई भन्नुभएको छैन। उहाँको गनाको बारेमा त मलाई थाहा छैन भने उहाँले पक्कै मलाई माया गर्नुहुन्न कि क्या हो? हेर्नुहोस् है, माता पार्वतीको मनमा यस्तो कुरा उब्जियो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब नारदजीले यति भन्नुभयो। यति भनेर तुरुन्त आफू अब बाहिर हिँड्नुभयो, निक्लिनुभयो। उताबाट भगवान भोले बाबा आउँदै हुनुहुन्थ्यो। परबाट आफ्नी पत्नीलाई हेर्नुभयो नि, आफ्नी देवीलाई हेर्नुभयो। यसो हेर्दाखेरि त पार्वती त एकदम राता राता आँखा पारेर फुलिराखेकी छन्, एकदम रिसाइराखेकी छन्। नारदजीलाई देख्नुभयो भगवान भोले बाबाले। ओहो नारद पक्कै मेरो कैलाशबाट निस्किँदैछन् भनिसकेपछि केही न केही कुरा पक्कै लगाएको हुनुपर्छ। त्यत्तिकै त मेरी पत्नी रिसाउने थिइनन्, कहिले पनि रिसाएको मलाई थाहा छैन।
पक्कै पनि नारदले केही न केही गडबड गरे, कहीँ न कहीँ कुरा पो लगाए कि। भगवान भोले बाबा आउनुभयो, नारदजी आफ्नो बाटो लाग्नुभयो, आएर माता पार्वतीको छेउमा बसेर भन्नुभयो, देवी के भयो, किन रिसाए कि? तब पार्वती माताले भन्नुभयो, पतिदेव तपाईँले लगाएको त्यो नरमुण्ड माला छ नि, यो माला यो के को हो? आजसम्म तपाईँले मलाई सुनाउनु भएको थिएन, तपाईँले मलाई माया गर्नुहुन्न कि क्या हो? भगवान भोले बाबाले भन्नुभएछ, देवी किन माया नगर्नु, तिमीलाई जति माया म अरू कसलाई गर्छु? यो जुन माला लगाएको छु नि, यो त सबै के हो, तिम्रो शिर हो। हेर्नुहोस् है, भगवान भोले बाबाले त्यति भनिदिनु भयो। त्यति भन्ने बित्तिकै माता पार्वती छक्क पर्नुभयो। अरे भोलेनाथ, कसरी हुन सक्छ, कसरी मेरो शिर हो यो? तब भगवान भोले बाबाले भन्नुभयो, देवी म त अजर अमर छु, तर तिमीले बारम्बार आफ्नो शरीरलाई त्याग गरिराखेकी छौ। कहिले सती बन्यौ, सती बनेर आगोमा हाम फाल्यौ, कहिले पार्वती बन्यौ, अनेक रूप तिमीले लिइराखेकी छौ। अब यो अनेक रूप तिमीले लिइरहँदाखेरिको समयमा म त अजर अमर छु, म त मरेको छैन, तर तिमीले यो रूप लिँदै आफ्नो शरीरलाई त्याग्दै तिमीले फेरि अर्को रूप लिइराखेकी छौ। त्यसै कारणले गर्दा तिमी जुन रूपमा आए तापनि मलाई अत्यन्त प्रेम हुन्छ, तिमी प्रति अत्यन्त म प्रेम गर्छु हे देवी। त्यसै कारणले गर्दा म सहन गर्न सक्दिनँ हे देवी। त्यसै कारणले गर्दा तिमीले जुन जुन रूप धारण गर्दै छोड्दै गयौ, त्यही त्यही रूपको त्यो शिरलाई चाहिँ मैले माला बनाएर उन्दै उन्दै धारण गरेको हो देवी। हेर त, अरू कोहीले यसो गर्न सक्छ त? कसैका पतिले यसो गर्न सक्छन् त? सक्दैनन्। हेर त, तिमीलाई म कति माया गर्दो रहेछु, अझै पनि माया गर्नुहुन्न तपाईँले भनेर तिमी भन्छौ। कोहीले यसो गर्न सकेका छन्? हेर त, नारायणले कहिले यसो गरे, ब्रह्माजीले कहिले यसो गर्नुभएको छ? कहिले पनि गर्नुभएको छैन। भने मैले त गरेको छु। हेर, तिम्रो र मेरो प्रेम अत्यन्त प्रागाढ छ। यति भन्ने बित्तिकै माता पार्वतीले भन्नुभएछ, हे भोलेनाथ, तपाईँ चाहिँ जहिले तहिले अजर अमर भइराख्ने, म चाहिँ जहिले तहिले कहिले सती बन्नुपर्ने, कहिले गोमा बन्नुपर्ने, कहिले के बन्नुपर्ने, जहिले तहिले पृथ्वीमा जाने अनि मानव बन्ने, यो काम गरिराख्नु पर्ने? हुँदैन। म पनि अजर अमर बन्न चाहन्छु। त्यसो भए तपाईँ जस्तो हुनुहुन्छ म पनि त्यस्तै बन्न चाहन्छु। यो कसरी हुन्छ? अब तपाईँले उपाय गर्नु पर्यो भनेर यसरी अब माता पार्वतीले हठ गर्नुभयो, बिन्ती गर्नुभयो, साह्रै बिन्ती गर्नुभयो। त्यस पछाडि भगवान भोले बाबाले भन्नुभयो, देवी तिमीले चिन्ता नगर, म कुनै न कुनै उपाय गर्छु भनेर भगवान भोले बाबाले यसो सोच्नुभयो। अब व्यक्तिलाई अजर अमर बनाउने भनेको त श्रीमद् भागवत महापुराण हो। सबले भनौँ श्रीमद् भागवत महापुराणको जय होस्। के हो? श्रीमद् भागवत महापुराण हो, जुन श्रीमद् भागवत महापुराणमा साक्षात श्री कृष्ण, साक्षात नारायण विराजमान हुनुहुन्छ। अब उहाँले मात्रै अजर अमर बनाउन सक्नुहुन्छ भनेपछि श्रीमद् भागवत महापुराण श्रवण गराइसकेपछि तिमी पनि अजर अमर हुनेछौ। तिमीले मेरो साथ छोड्नु पर्दैन हे देवी। त्यसैले अब तिमीलाई म गोप्य, अत्यन्त गोप्य, कसैलाई पनि बताउन हतपत नहुने, एकदम गोप्य, अरूलाई बताइयो भने त फेरि यसको दुरुपयोग गर्न सक्छन्। त्यसैले अहिलेको समय छ नि, यो जुन समय हे देवी, पछि त सबैको उद्धारकर्ता श्रीमद् भागवत महापुराण रहनेछन्, तर अहिले भने कसैलाई पनि बताउन हुँदैन नि। फेरि अरू कसैलाई बताइयो भने त ती व्यक्ति अजर अमर हुन्छन्। त्यसैले तिमीलाई मात्र म सुनाउँछु। अब त्यस्तो एकान्त स्थानको खोजी गर भनेर भगवान भोले बाबाले भन्नुभएछ। अनि भगवती देवी जानुभयो एकान्त स्थान खोज्नका लागि। एउटा वनमा पुग्नु भएछ। त्यहाँ वरिपरि हेर्नुभयो, कहीँ पनि केही पनि देख्नु भएन, चराचुरुङ्गी यताउता केही पनि नदेखिसकेपछि भगवान भोले बाबालाई भन्नुभयो आएर, र भन्नुभयो उहाँले, हे स्वामी, जाउँ त्यो पर वनमा जाउँ र त्यहाँनेरि एकान्त स्थान रहेछ, हजुरले मलाई श्रीमद् भागवत महापुराण श्रवण गराउनुहोस्, म पनि अजर अमर बन्न चाहन्छु भनिसकेपछि अब भगवान भोले बाबाले आफ्नी पत्नीलाई लिएर जानुभएछ र गएर वनमा बस्नुभयो। वरिपरि भगवान भोले बाबाले हेर्न लगाउनु भयो, अझै केही छन् कि देवी? चराचुरुङ्गीहरू पनि केही छन् भने त फेरि जीवित हुन्छन् नि भोलि, हुँदैन नि यसो गर्नु।
त्यसैले तिमीले मात्र सुन्नुपर्छ। अझै माता पार्वतीले हेर्नुभयो, केही पनि उहाँले देख्नु भएन। एउटा गुण चाहिँ रहेछ चराको, त्यहाँ अन्डा रहेछ। अब यो अन्डा छ, यहाँ के नै हुन्छ होला र, चराचुरुङ्गी केही पनि छैन भन्ने माता पार्वतीलाई लाग्यो। केही पनि छैन स्वामी भन्नुभयो, थपक्क बस्नुभयो पलेटी कसेर। भगवान् भोले बाबाले श्रीमद् भागवत महापुराण भगवतीलाई श्रवण गराउन थाल्नुभयो। ल हेर्नुहोस् है, श्रवण गराउन थाल्नुभयो, श्रवण गराउन थाल्नुभयो। श्रवण गराउँदै हुनुहुन्थ्यो। अब श्रवण गर्दै जाँदा माता पार्वतीलाई निन्द्रा लागेछ। हेर्नुहोस् है, निन्द्रा लागेछ उहाँलाई। निन्द्रा लागिसकेपछि उहाँ त अब निदाउनु भयो। अब श्रीमद् भागवत महापुराणको प्रभाव हेर्नुहोस् है, कति ठुलो रहेको छ। जहाँ माता पार्वतीले एउटा सानो पोथ्रामा एउटा गुण देख्नु भएको रहेछ। त्यो गुणमा अन्डा त थियो, तर त्यो अन्डाले के नै गर्छ होला र भन्ने उहाँलाई लागेको थियो। तर अब श्रीमद् भागवत महापुराणको श्रवणद्वारा, त्यसको प्रभावद्वारा, त्यहाँ बताइएको हरेक शब्दको भाइब्रेसनद्वारा त्यो विगलित, हेर्नुहोस् है, गलिसकेको त्यो अन्डाबाट सुगाको अन्डा रहेछ, त्यहाँबाट एउटा बच्चा निक्लियो। हेर्नुहोस् है, बच्चा यानि कि सुक शावक निक्लियो। सुक शावक निक्लिएछ र ऊ त्यहीँनेरि बस्न थालेछ। यता भगवान् भोले बाबाले त कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। माता पार्वतीलाई भन्नुभएको थियो, तिमीले श्रवणको बीचमा चाहिँ हुङ्कार भर्दै गर्नु है, चाहिँ भन्दै गर्नु नि भनेर भगवान् भोले बाबाले भन्नुभएको थियो। आदि उदीसम्म त उहाँले भन्दै हुनुहुन्थ्यो, तर आदि उदीदेखि उता त उहाँ निदाउनु भएको थियो। अब त्यो समयमा हमा मिलाउने चाहिँ फेरि त्यो सुक शावक भएछ। सबले भनौँ राधे राधे। सुक शावक भएछ। सुक शावकले बीचमा हुङ्कार भर्दो रहेछ। यता 12 स्कन्द सिद्धिसकेर भगवान् भोले बाबाले यसो हेर्नुभयो माता पार्वतीलाई, आफ्नी पत्नीलाई, देवीलाई यसो हेर्नुभयो। हेर्दाखेरि त देवी त अघि खराटा लगाइरहेकी छन्, एकदम घुहार गरेर निदाइरहेकी छन्। त उठाउनु भयो, ए देवी तिमी किन सुते कि, के भयो तिमीलाई? होइन अहिलेसम्म तिमी सुतिरहेकी छौ, कतिखेर निदायौ तिमी? मलाई त थाहै थिएन, म त भावमा डुबिरहेको थिएँ। भगवान् श्रीकृष्णका लीलाहरू मैले त सुनाइरहेको थिएँ। सकिसक्यो श्रीमद् भागवत, तिमी त निदाइरहेकी छौ। अहिलेसम्म फेरि भनेर बीचमा चाहिँ हुङ्कार भर्ने कसले भनेर समर्थन गरिरहेको थियो भनेर भगवान् भोले बाबाले भन्ने बित्तिकै माता पार्वती त छक्क पर्नुभयो। अरे पतिदेव, म त सुन्दै थिएँ, बीचमा कहाँ आइपुगेको थियो मलाई त थाहा भएन, अघि म त निदाएछु भनेर भन्ने बित्तिकै भगवान् भोले बाबा अत्यन्त क्रोधित हुनुभयो। अरे त्यसो भए को त यहाँ बीचमा भन्ने? मैले अघि भनेको थिएँ हे देवी, यहाँ कोही पनि छ भने धपाउनु है। कोही पनि भएको ठाउँमा, चराचुरुङ्गी आदि भएका ठाउँमा कोही पनि जीव, कुनै पनि जीवहरू छन् भने तिनीहरूको छेउमा म सुनाउँदिनँ है भनेर मैले भनेको थिएँ। अहिलेसम्म कसले भनिरहेको छ त भनेर यसो भगवान् भोले बाबाले अलिकति अगाडि गएर हेर्नुभएको त एउटा अन्डाबाट फुटेको सुक शावक देख्नुभयो। भगवान् भोले बाबालाई अत्यन्त क्रोध आयो। तुरुन्त त्रिशूल उठाउनु भयो, अहिले तँलाई म भस्म बनाइदिन्छु भनेर भगवान् भोले बाबा त्यो सुक शावकतिर झम्टिनु भयो। अब सुक शावक अझ अमर हुने भयो, यसलाई अहिले नसिद्ध्याइ हुँदैन भनेर भगवान् भोले बाबा अगाडि बढ्नु भएको। तर भागवतको प्रभाव त प्रभाव नै हो। हेर्नुहोस् है, अजर अमर कथाको प्रभाव त अवश्य पनि रहन्छ, भगवानको नामको प्रभाव अवश्य पनि रहन्छ। हेर्नुहोस्, आगोको धर्म के हो? छोए पनि नछोए पनि, छोए पनि हामीले थाहा पाएर छोए पनि अथवा नथाहा पाई छोए पनि उसको धर्म त पोल्ने हो। अनि भगवानको नामको धर्म के हो त भन्दा हामीलाई पार तार्ने हो, हामीलाई चाहिँ शक्ति दिने हो, ऊर्जा दिने हो। अब त्यो शक्ति ऊर्जाद्वारा त्यो सुक शावक त्यो अन्डाबाट बाहिर निक्लिएको थियो। अब भगवान् भोले बाबाले भस्म बनाउन त खोज्नु भयो, तर सुक शावक त्यहाँबाट तुरुन्त उड्यो। हेर्नुहोस्, उसमा त ऊर्जा थियो, शक्ति थियो। श्रीमद् भागवत महापुराण श्रवण गरेपछि हामीमा यस्तो ऊर्जा आउँछ, यस्तो शक्ति आउँछ। हामीले बुझ्ने कुरा यो हो। प्यारा भक्त भागवतहरू कथा प्रसङ्ग श्रवण गरेर मात्र हामीलाई
सबै कुरा प्राप्त हुने भन्दा पनि हामीले यी प्रसङ्गहरूले भन्न खोजेको कुरा के हो त त्यसलाई हामीले बुझ्यो भने हामीलाई भोलिदेखि श्रीमद् भागवत महापुराण सुनौ लाग्छ। प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस्, सुक सावकमा ऊर्जा आएको थियो, तुरुन्त उड्यो। उड्दै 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 अगाडि बढिरहेको छ। सुक सावक भगवान भोले बाबाले पछाडि त्रिशूल बोकेर खेलाइराख्नु भएको छ, तुरुन्त गयो। त्यतिखेरै जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजीको पत्नीको नाम पिङ्गला पनि भनिन्छ। कहीँ कहीँ पुराणान्तरमा बिटिका भन्ने कथा प्रसङ्गहरू पनि आउँछ, अनि कतै कतै अरणी भन्ने पनि आउँछ। तर कौशिकी संहितामा पिङ्गला भनेर यसरी भनिन्छ, त्यही नामलाई हामीले उच्चारण गर्नेछौँ। जो पिङ्गला हुनुहुन्थ्यो वेदव्यासजीकी पत्नी, उहाँ चाहिँ आफ्नो आश्रमबाट बिहानैको समयमा यसो बाहिरपट्टि निक्लिएर नि हाई गर्दै हुनुहुँदो रहेछ। हेर्नुहोस् है, बिहानै उठेर नि ठुलो मुख बाएर हामीले बाहिर निक्लेर ठुलो मुख बाएर हाई पनि गर्नु हुँदैन। अब त्यसको परिणाम के भयो त हेर्नुहोस् है, हाई गर्दै हुनुहुँदो रहेछ। तुरुन्त त्यो सुक सावक त अब कहाँ गएर बचौँ, कहाँ गएर बचौँ, कहाँ गएर चाहिँ बस्दाखेरि मलाई भगवान भोले बाबाले भस्म बनाउनुहुन्न भनेर ठाउँ खोजिरहेको थियो। तुरुन्त अब पिङ्गलाले, वेदव्यासजीकी पत्नी पिङ्गलाले बाहिर उठेर हाई गरेको देखिसकेपछि अब मेरो बस्ने स्थान भनेको यही हो, तुरुन्त म उनको मुखभित्र पस्नुपर्छ भनेर सुक सावक तुरुन्त आएछ र पिङ्गलाले हाई गरेकै समयमा मुखबाट भित्र पसेर पेटमा गएर बस्यो। भगवान भोले बाबा तुरुन्त आउनुभयो। तुरुन्त आएर भन्नुहुन्छ बाहिर निक्ली भन्नुहुन्छ, बाहिर निक्ली भन्नुहुन्छ पिङ्गलाको अगाडि बसेर। वेदव्यासजी भित्र हुनुहुन्थ्यो, बाहिर निक्लिनुहुन्छ। वेदव्यासजीले यसो बाहिर निक्लेर हेर्नुभयो, भगवान भोले बाबा त्रिशूल ठड्याउनु भएको छ र क्रोधले राता राता आँखा बनाएर बाहिर निक्ली भन्नुहुन्छ। मलाई नि भन्नुभएको होला भगवान भोले बाबा भनेर। वेदव्यासजी बाहिर आउनुभयो। बाहिर आउँदाखेरि त आफ्नी पत्नीको पेटमा हेरेर बाहिर निक्ली भनिराख्नु भएको छ। वेदव्यासजीले सोध्नुभयो, अरे भगवान भोले बाबा तपाईँले यो के गर्दै हुनुहुन्छ? भोले बाबाले सबै वृत्तान्त बताउनु भयो। अब सुक सावक त पेटभित्र पसेको, ऊ त अब बाहिर निक्लेन। अब अन्तिममा भगवान भोले बाबा आफ्नो कैलाशतर्फ लाग्नुभयो। अब हेर्नुहोस् है, अब पिङ्गलाले पेटमा धारण गरिन् सुक सावकलाई। अब त्यो सुक सावक बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अब यहाँ पुराणान्तरमा विभिन्न प्रसङ्गहरू छन् प्यारा भक्त भागवतहरू। यहाँनिर डोङ्ग्रेजी महाराजले लेख्नुभएको जुन श्रीमद् भागवत छ त्यसलाई चाहिँ अब विभिन्न टीकाहरू गरिएको छ। ढुण्डीराज कोइरालाले पनि त्यसलाई टीका गर्नुभएको छ। त्यहाँनिर 16 वर्ष भनेर भनिएको छ। 16 वर्षसम्म सुखदेवजी माताको पेटभित्र बस्नुभयो भनेर भनिएको छ। अब यता जो रामकृष्ण मूर्ति भन्ने एकजना महाराज हुनुहुन्छ, उहाँ पनि बडा विद्वान हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ कि 12 वर्ष भनेर, 12 वर्षसम्म सुखदेवजी पेटभित्र रहनुभएको थियो भनेर उहाँले लेख्नु भएको छ। अब जे भए पनि यहाँ पुराणान्तरमा विभिन्न कथा प्रसङ्गहरू आउँछन्। यो कल्पकल्पको भेद हो प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्छ। जे भए पनि 1 वर्ष 2 वर्ष मात्र होइन कि उहाँ धेरै वर्षसम्म माताको पेटभित्र बस्नुभएको छ। हामीले यसरी बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। अब ध्रुवजी महाराजको प्रसङ्गमा पनि कहीँ कहीँ 5 वर्ष भन्ने आउँछ। हेर्नुहोस्, कहीँ कहीँ 8 वर्ष भन्ने आउँछ भगवान प्राप्तिको त्यो उमेरको समय। तर जे भए पनि सानै उमेरमा हामीले त्यहाँ बुझ्नु पर्यो। अब यहाँ भक्तहरूको भाव हो, लेख्दै जाने क्रममा भावमा डुब्छन् क्या भक्तहरू नि, एकदम भावमा डुब्छन् अनि त्यसलाई बाहिर प्रकट गरिदिन्छन्। त्यो एउटा भाव हो प्यारा भक्त भागवतहरू। त्यसैले हामीले शङ्का उपशङ्कालाई निवारण गरेर त्योभन्दा माथि उठेर हामीले श्रीमद् भागवत महापुराण श्रवण गरियो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले अब यहाँ कौशिकी संहितामा जे छ त्यो श्रीमद् भागवत महापुराणसँग जोडेर हजुरहरू समक्षमा सुखदेवजीको जन्मको बारेमा यहाँनिर वर्णन गर्दैछु प्यारा भक्त भागवतहरू। अब यहाँनिर हेर्नुहोस् है, 16 वर्षसम्म नै हामी भन्छौँ, 16 वर्षसम्म पिङ्गला माताको पेटभित्र सुखदेवजी बस्नुभयो। वेदव्यासजीले भन्नुभयो अब पत्नीको पेट पनि धेरै ठुलो भइसक्यो, पीडा भयो होला। हेर्नुहोस् त, हामीले 10 महिनासम्म
बच्चालाई पेटमा धारण गर्दा कति कष्ट हुन्छ। अब यी मातालाई कति कष्ट भयो होला। हामीले सोच्ने कुरा हो यो, हामीले कल्पना गर्ने कुरा हो यो। तर यहाँनिर भनिन्छ कि मातालाई कुनै पनि कष्ट भएको थिएन। वेदव्यासजीले भन्नुभयो अब पुत्र भित्रबाट उत्तर दिने भइसके, बोल्न सक्ने भइसके। हेर्नुहोस् है, पेटभित्रै यस्तो महिमा छ, यहाँनिर यस्तो लीला छ। यहाँ वेदव्यासजीले बाहिरबाट भन्नुभयो ए पुत्र बाहिर निक्ल। सुखदेवजी भन्नुहुन्छ म त बाहिर निक्लिदिन। वेदव्यासजीले भन्नुहुन्छ ए पुत्र बाहिर निक्ल, मातालाई कष्ट भयो। तर सुखदेवजी पेटभित्रैबाट भन्नुहुन्छ नै नै, म त बाहिर निक्लिन्न। बाहिर निक्लिसकेपछि त भगवानको मायाले मलाई छोप्छ। यदि भगवानको मायाले मलाई छोप्दैन भने भगवानले प्रकट भएर मलाई वरदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ कि मेरो मायाले तिमीलाई छुन सक्ने छैन भनेर भन्नुहुन्छ भने मात्र म माताको पेटबाट बाहिर निक्लिन्छु, नत्र निक्लिनेवाला छैन। सुखदेवजीले बारम्बार यसरी भनिसकेपछि वेदव्यासजीले अन्तिममा भगवान श्रीकृष्णसँग विन्ती गर्नुभयो हे द्वारिकाधीश, हे श्रीकृष्ण भगवान, तपाईँले आएर मेरा छोरालाई आशीर्वाद दिनु पर्यो, आशीर्वाद दिनु पर्यो कि मेरो मायाले तपाईँलाई छुने छैन भनेर आशीर्वाद दिनुहोस् भनेर बारम्बार वेदव्यासजीले भगवान श्रीकृष्णको स्मरण गर्नुभयो। भगवान श्रीकृष्ण आउनुभयो र श्रीकृष्ण आएर सुखदेवजीलाई आशीर्वाद दिनुभयो ए बाबु, तिमीलाई मेरो मायाले छुनेवाला छैन, चिन्ता नगर, तिमी माताको पेटबाट बाहिर आऊ भनिसकेपछि त्यसपछि मात्र सुखदेवजी माताको पेटबाट बाहिर आउनुभयो। सबले भनौँ सुखदेव महाराजको जय होस्। सुखदेवजी बाहिर आउनुभयो। बाहिर आइसकेपछि अब के भयो त हेर्नुहोस् त, 16 वर्षको भइसक्नु भएको छ। व्रतबन्धादि संस्कार गर्ने उमेर बितिसक्यो। अब उहाँले बाहिर आउने बित्तिकै वनतर्फ प्रस्थान गर्न सुरुवात गर्नुभयो। यम प्रव्रजन्तमनुपेत अपेत कृत्यम, अनुपेतम अपेत कृत्यम अथवा अनुपेतम अपेत कृत्यम। उहाँ त माताको गर्भबाट बाहिर आउने बित्तिकै अब वनतिर जान लाग्नुभयो। वेदव्यासले भन्न थाल्नुभयो ए पुत्र तिमी फर्केर आऊ, जन्मने बित्तिकै तिमी कहाँ जाँदैछौ? तिम्री माता शोक गरिराखेकी छन्, फर्केर आऊ। तिमीलाई विवाह गर भनेर म कर गर्ने छैन, फर्केर आऊ। यसरी वेदव्यासजीले बारम्बार भन्नुभएको छ। अब श्रीमद्देवी भागवत महापुराणमा पनि सुखदेवजीको कथा प्रसङ्ग हामीले श्रवण गर्यौं त्यहाँ पनि। तर त्यहाँनिर सुखदेवजीको 2 रूप भएको कथा प्रसङ्गहरू हामीले श्रवण गरेका छौँ। प्यारा भक्त भागवतहरू, भगवान भोले बाबाकै के हुनुहुन्छ? अंश हुनुहुन्छ सुखदेवजी। साक्षात् भगवान भोले बाबाको अंश भनेर भन्ने गरिन्छ। र श्रीमद्देवी भागवत महापुराणमा पनि हामीले अस्ति श्रवण गरेका थियौँ। जसले श्रीमद्देवी भागवत महापुराण हजुरहरूले श्रवण गर्नुभयो त्यो हजुरहरूले अवश्य पनि सुन्नु भएको छ कथा प्रसङ्ग। त्यहाँनिर छाया सुकको पनि कथा प्रसङ्ग आउँछ। अब यहाँनिर सुखदेवजी के गर्नुभयो त भन्दा पछाडिपट्टि नहेरिकन वेदव्यासजीले बोलाउँदै हुनुहुन्थ्यो ए पुत्र फर्क, तिमीले फर्किनुपर्छ। तर सुखदेवजी नफर्किकन आफू अगाडि हेरे अगाडि लाग्नुभयो। हेर्नुहोस् है, अब किन सुखदेवजी अगाडि लाग्नुभयो त भन्दा म त के हुँ? बैरागी हुँ। स्वतः सिद्ध म के छु? बैरागी छु। किनभने मलाई भगवानको मायाले छोप्दैन। जसलाई भगवानको मायाले छोप्छ उसले न घरमा बस्ने अनि विवाह गर्ने आदि काम गर्ने हो। मलाई त भगवानको मायाले छोएको छैन। को हो माता, को हो पिता, को हो आफन्तजन, मलाई त केही पनि थाहा छैन। सुखदेवजी मा यस्तो वैराग्य थियो, स्वतः सिद्ध वैराग्य। हामीलाई त घर परिवार आदिबाट रिस उठ्यो भने अब म वैरागी बन्छु भनेर भन्लाउँ। तर यो भनेको वैराग्य भनेको नि हामी एकैचोटि म वैरागी हुन्छु भन्दा भइहाल्ने होइन। स्वतः सिद्ध भित्रैबाट वैरागी हुनु पर्यो। सुखदेवजी यस्तो हुनुहुन्थ्यो। सुतजीले भन्दै हुनुहुन्छ यस्ता सुखदेवजीको म ध्यान गर्दछु, वन्दना गर्दछु। यो माया नि अजीबको छ प्यारा भक्त भागवतहरू। सुखदेवजीको जन्मको प्रसङ्ग हामीले श्रवण गर्यौँ। अब उहाँ त वनतिर जाँदै हुनुहुन्छ।
वनतिर जाँदै हुनुहुन्छ। वेदव्यासजीले बोलाउनु भयो, तर लता वृक्ष आदिले पहाड आदिले ए पुत्र भन्दा ती लता वृक्ष पहाड आदिले पुत्र भनेकै शब्द फर्काइदिए, यानि कि प्रतिध्वनि भयो। प्रतिध्वनि भयो। वेदव्यासजीले त्यही प्रतिध्वनि सुन्नुहुन्छ, आफ्ना पुत्रले उत्तर दिएको कुरा सुन्नुहुन्न। उत्तर नै दिनुभएको छैन, त्यतिकै अगाडि बढिराख्नु भएको छ। अब यहाँनिर मायाको भजन गर्ने व्यक्तिहरूले माधवको भजन गर्न निकै कठिन छ। हामीले यो बुझ्नुपर्छ, मायाको सब कोही भजे पर माधव भजेन कोय, जो कदापि माधव भजे तो माया चेरी होय। सुखदेवजीले बुझ्नु भएको थियो कि मायाको भजन गरियो भने माधव छुट्नुहुनेछ, तर माधवको भजन जसले गर्दछ माया त उसको बसमा हुन्छन्। मायाले केही पनि बिगार्न सक्दिनन् माधवलाई भजियो भने। त्यसैले माधवको भजन गर्नुपर्दछ। सुखदेवजीलाई त ज्ञान भइसक्यो, सबै कुरा थाहा भइसक्यो। उहाँ तुरुन्त वनतिर लागिराख्नु भएको छ। हेर्नुहोस् है, सुखदेवजी विशुद्ध महात्मा हुनुहुन्थ्यो, विशुद्ध महात्मा। अब सुखदेवजी महाराज हुनुहुन्थ्यो। यस्ता सुखदेवजी महाराजको मैले ध्यान नगरिकन कसरी तपाईहरूको उत्तर मैले दिने? सुतजीले यसरी सौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, ए सौनकादि 88,000 ऋषि हो, मेरा गुरु त यस्तो हुनुहुन्थ्यो। अब उहाँले के गर्नुभएको छ त भन्दा समस्त श्रुतिहरूको मन्थन गर्नुभएको छ। कसले? मेरा गुरुजीले, सुखदेवजीले अध्यात्मको दीप प्रज्वलित गर्नुभएको छ। मेरा गुरुजीले अज्ञान रूपी अन्धकारमा भड्किएर बाटो भुलिरहेका व्यक्तिहरूलाई बाटो देखाउने काम गर्नुभएको छ। कसले? मेरा गुरुजीले। हेर्नुहोस्, अब आज गुरु पूर्णिमा पनि हो। गुरुको महिमा कति छ यसको त वर्णनै गर्न सकिँदैन। माधवलाई भेटाइदिनेवाला को हुनुहुन्छ? गुरुजी हुनुहुन्छ। गुरुजीले नै भगवान प्राप्ति गराइदिनुहुन्छ। सुतजीले यहाँनिर त्यही भन्दै हुनुहुन्छ कि गुरुजीले नै मलाई यो सम्पूर्ण कृपा गर्नुभएको हो र आज मैले भगवानको कृपा प्राप्त गरेको छु र सबै ज्ञान पनि प्राप्त गरेको छु। त्यही ज्ञान हजुरहरूलाई मैले बाँड्दैछु। उहाँ त के हुनुहुन्छ? उहाँ त संसारमा भड्केका जीवहरूलाई पार लगाइदिनेवाला उहाँ एक प्रकारको डुङ्गा हुनुहुन्छ। गुरुजी के हुनुहुन्छ? गुरुजी त हाम्रो डुङ्गा स्वरूप हुनुहुन्छ। गुरुजीलाई डुङ्गा बनाएर यो संसार रूपी भवसागरबाट हामी पार तर्न सक्छौँ प्यारा भक्त भागवतहरू। त्यसैले गुरुको महत्त्व धेरै ठुलो छ। यहाँनिर जो सुतजी हुनुहुन्छ, सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यसरी भन्नुभयो, यस्ता श्री सुखदेवजीको पाद पद्ममा बारम्बार हामी प्रणाम गर्दछौँ भनेर सुतजीले प्रणाम गर्नुभयो। प्यारा भक्त भागवतहरू, सुखदेवजी त्यतिखेर वनतिर जाँदै गर्दाखेरिको अवस्थामा तलाउमा स्त्रीहरू नुहाइरहेका थिए। तर सुखदेवजीलाई देखेर स्त्रीहरूले कपडा लगाएनन्, लुगा लगाएनन्। तर पछाडिबाट ए छोरा छोरा भन्दै बोलाउँदै आइराख्नु भएको जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजीलाई देखिसकेपछि ती स्त्रीहरूले लुगा लगाए। यी कथा प्रसङ्गहरू पनि छन्। स्त्रीहरूले भने, वेदव्यासजीले सोध्नुभयो त्यो समयमा, किन मलाई देखेपछि तिमीहरूले लुगा लगायौ, मेरो छोरालाई देख्दा किन लुगा लगाएनौ भन्दा स्त्रीहरूले भने त्यो समयमा, सुखदेवजीमा त को हो महिला को पुरुष भन्ने यो भेद नै छैन, सबैलाई उहाँले समान देख्नुहुन्छ। तर तपाईँ त सबैलाई समान देख्न सक्नुहुन्न। तपाईमा स्त्रीत्व र पुरुषत्वको भेद छ, तर सुखदेवजीमा यो छैन। त्यसैले उहाँलाई देखेर हामीले लजाउनु पर्ने कुनै कारण छैन। तर हजुरलाई देखिसकेपछि हामीलाई लाज लाग्छ। तपाईँ त परम वैरागी हुनुहुन्न, उहाँ त परम वैरागी हुनुहुन्छ। उहाँले त सुनलाई पनि ढुङ्गा नै देख्नुहुन्छ, सुनलाई पनि माटो नै देख्नुहुन्छ। स्त्री पुरुष सबै बराबर हुन्, केही भेद छैन, त्यही छाला हो, अरू केही पनि होइन। उहाँमा यो भाव छ, तर तपाईमा यो भाव छैन। त्यसैले हामीले लुगा लगायौँ। यसरी स्त्रीहरूले पनि उत्तर दिएका थिए। त्यस्ता मेरा गुरु हुनुहुन्छ
सुतजीले सोनकादि 88,000 ऋषिहरूलाई यसरी भन्नुभयो। त्यस्ता गुरुलाई म बारम्बार प्रणाम गर्दछु। र अब त्यस पछाडि हामीले कुनै पनि ग्रन्थको आरम्भ गर्नु पूर्व हे सोनकादि 88,000 ऋषि हो, सबैभन्दा अब अगाडि श्री गणेश आफ्ना गुरुको ध्यान गरिसकेपछि अब नारायण नरको हामीले ध्यान गर्नुपर्दछ, देवी सरस्वतीको ध्यान गर्नुपर्दछ र वेदव्यासजीको पनि हामीले वन्दना गर्नुपर्दछ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यसरी यहाँनिर सुतजीले भन्नुभएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे, श्री कृष्ण भगवानको